आज हामीले सिक्नुपर्ने विषयवस्तुहरू रहेका छन्। शक्तिको परिचय अनि शक्तिको किसिमहरू के रहेछन् भन्ने बारेमा र त्यसै शक्ति निकाल्ने सूत्र अनि त्यो सूत्रको चाहिँ प्रयोग। अब हामी सबैले बुझेकै छौँ, जानेकै छौँ र हामी दैनिक रूपमा काम पनि गर्दै आएका छौँ हैन। हामी बिहान उठेपछि विभिन्न कामहरू गर्नलाई सुरु गर्छौँ र त्यस्ता काम चाहिँ हामी नसुतुन्जेलसम्म चाहिँ गरिरहेकै हुन्छौँ। हुन त अब सुतिरहेको बेलामा पनि हामीले विभिन्न कामहरू चाहिँ गरिरहेका हुन्छौँ। कहिले ओर्किने, फर्किने, कहिले सास फेरिराख्ने हैन, हाम्रो मुटु चल्ने, यस्ता कामहरू चाहिँ निरन्तर भइरहेका हुन्छन्। तर पनि त्यसमध्ये कतिपय कामलाई हामी चाहिँ विज्ञानको भाषामा पनि काम कार्य भनेर भन्न सक्छौँ भने कतिपय कामहरूलाई चाहिँ क्रियाकलापहरूलाई चाहिँ विज्ञानले काम भनेको छैन। तर जेसुकै होस्, हामीलाई जस्तोसुकै काम गर्नु परे तापनि, हाम्रो व्यावहारिक रूपको काम गर्नु परे तापनि अथवा विज्ञानकै रूपको काम गरे तापनि त्यो काम गर्नको लागि चाहिँ कुनै कुराको आवश्यकता पर्छ र त्यस्ता कुरालाई नै हामी शक्ति भन्ने गर्छौँ। अथवा भनौँ कार्य गर्नका लागि हामीलाई केही कुरा भन्नाले केही चिजको आवश्यकता पर्छ हैन, जसलाई हामी क्षमता पनि भन्छौँ, कार्यक्षमता हो। यो कार्यक्षमतालाई नै अर्को भाषामा चाहिँ भन्नुपर्दा शक्ति भनेर भन्न सक्छौँ। त्यसैले शक्तिको परिचय लिनुपर्दा हामीले यसरी लिन सक्छौँ। कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ भन्ने यसरी सर्टकट फर्ममा चाहिँ हामी बुझ्न सक्छौँ अथवा लेख्न सक्छौँ। शक्ति भनेको के हो, शक्तिको परिचय देऊ भन्यो भने हामीले यति भने पुग्ने रहेछ। तर यसैबाट सायद हामी बुझ्छौँ पनि होला, हामी काम गर्दै जाँदा थाक्छौँ। थाक्नुको अर्थ के हो त भन्दा शक्ति खेर गएको हो अथवा भनौँ शक्ति चाहिँ हामीमा सकिँदै गएको हो। जब हामीलाई भोक लाग्छ, भोक लाग्नुको अर्थ पनि के हो भन्दा हाम्रो शरीरमा शक्ति कम भयो भन्नु हो। त्यस्तै अब विभिन्न मोटर गाडीहरूले पनि काम गर्दै जाने क्रममा चाहिँ उनीहरूले पनि डिजल पेट्रोलहरू खाइरहेका हुन्छन् हैन। हो त्यो डिजल पेट्रोल बलेर उनीहरूले शक्ति पाइरहेका हुन्छन् र त्यो शक्ति सकिएपछि अथवा त्यो डिजल पेट्रोल सकिएपछि इन्जिनले काम गर्न पनि छोड्छ। हो यसरी कार्य गर्न सक्नको लागि चाहिँ के क्षमता आवश्यक पर्दछ र यो क्षमतालाई नै हामी शक्ति भन्दा रहेछौँ। भने अब यसरी हामीले कहिलेकाहीँ अब खेल्ने काम गर्छौँ, यसलाई शक्ति चाहियो हैन। अब कहिले यस्तै ज्यालादारी मजदुरी कामहरू गर्छौँ, यसका लागि पनि शक्ति आवश्यक पर्छ। त्यस्तै अब बिहान उठेर ब्रसहरू गर्छौँ, मुखहरू धुन्छौँ, हातखुट्टा धुन्छौँ, यसको लागि पनि हामीलाई शक्ति चाहिन्छ। तर अब शक्तिका बारेमा वैज्ञानिकले चाहिँ के भनेका छन् त भन्दाखेरि यसरी शक्तिलाई चाहिँ नि निर्माण गर्न नसकिने हैन र यसलाई चाहिँ विनाश गर्न पनि नसकिने यस्तो कुरालाई चाहिँ हामी यो क्षमतालाई चाहिँ हामी शक्ति भन्छौँ भनेर चाहिँ साइन्टिस्टहरूले भनेको हामी पाउँछौँ। जसलाई अङ्ग्रेजीमा चाहिँ यसरी भनिएको छ, इनर्जी नाइदर क्यान बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोइड भनेको छ। अब यो डिस्ट्रोइड गर्न भनेको चाहिँ विनाश गर्न पनि सकिँदैन रे हैन, र इट क्यान नट बी क्रिएटेड, यो क्रिएट गर्न पनि सक्दैनौँ रे। भने यस्तो चिज चाहिँ एउटा शक्ति हो। तर यो शक्तिलाई चाहिँ के गर्न सकिन्छ रे भन्दाखेरि एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण गर्न चाहिँ सकिन्छ रे, बट ओन्ली इट क्यान चेन्ज द फर्म अफ द इनर्जी भन्छ क्या। यसले चाहिँ खालि एउटा शक्तिबाट अर्को शक्तिको स्वरूप चाहिँ बदलिरहन्छ, तर यसलाई चाहिँ हामी बनाउन पनि सक्दैनौँ र साथसाथै यसलाई विनाश गर्न पनि सक्दैनौँ रे। यसरी शक्तिलाई हामीले बुझ्नु जरुरी देखिन्छ। शक्ति त अब हामीलाई नभई नहुँदो रहेछ र त्यो शक्ति हामीले बनाउन पनि सक्दा रहेछौँ र त्यसलाई चाहिँ विनाश गर्न पनि सक्दा रहेछौँ, तर खालि शक्तिलाई चाहिँ स्वरूप चाहिँ बदलिरहन चाहिँ सक्दा रहेछौँ। एउटा शक्तिबाट अर्को शक्तिमा त्यसलाई रूपान्तरण गर्ने काम चाहिँ गर्न सक्दा रहेछौँ। त्यसैले हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि शक्ति त्यसो भए कति किसिमका हुन्छन् त अनि तिनीहरू कसरी चाहिँ एक शक्तिबाट अर्को शक्तिमा बदलिँदा रहेछन् भन्ने बारेमा जानकारी लिनुपर्ने छ। त्यसैले अब शक्तिका किसिमको कुरा गर्ने हो भने हामीले यहाँ हामीले यसरी देख्न सक्छौँ शक्तिका किसिमहरू। एउटा हामीले ताप शक्तिको रूपमा शक्तिलाई देख्न सक्छौँ भने, अर्को चाहिँ रासायनिक शक्तिको रूपमा देख्न सक्छौँ भनेदेखि, अर्को चाहिँ पारमाणविक शक्तिको रूपमा देख्छौँ भने, अर्को चाहिँ यान्त्रिक शक्ति भनेर देख्न सक्छौँ भने। त्यस्तै गरी अब विद्युतीय शक्ति अथवा विद्युत शक्ति पनि भनिन्छ यसलाई भने, अर्को चाहिँ प्रकाश शक्तिको रूपमा देख्न सकिन्छ
भने यस्तै गरी अर्को चाहिँ ध्वनि शक्तिको रूपमा देखिन्छ भने अर्को चाहिँ चुम्बकीय शक्तिको रूपमा चाहिँ देखिन सकिन्छ। भन्नुको अर्थ हामीले यो शक्तिको स्वरूपहरू चाहिँ यो 8 किसिमबाट देख्न सकिन्छ र यिनीहरूलाई हामीले एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण गरिरहन सक्छौं अथवा भइरहेका हुन्छन्। यो प्रकृतिमा पनि एक शक्तिबाट अर्को शक्ति, अर्को शक्तिबाट अर्को शक्तिमा चाहिँ रूपान्तरण भइरहेछ र यही शक्तिको कारणबाट हाम्रा पृथ्वीका सम्पूर्ण क्रियाकलापहरू सम्पन्न भइरहेका छन्। चाहे त्यो हामीले गर्ने कामहरू होस्, चाहे चाहिँ अन्य जनावरहरूले गर्ने कामहरू, अथवा प्राकृतिक विपत्तिहरू, अथवा अन्य जुन भन्नु भुइँचालोहरू भयो हैन, त्यस्तै अब के अरे खोलामा आउने बाढीका कुराहरू भए, त्यस्तै गरी अब पहिरोहरूको कुराहरू भए, त्यस्तै भुइँचालोहरू भए, यी सम्पूर्ण कुराहरू चाहिँ यही शक्तिको ट्रान्सफर्मेसनबाट भइरहेको हुन्छ अथवा भनौँ एक शक्तिबाट अर्को शक्तिमा बदलिएको कारणबाट भइरहेको हुन्छ। भने शक्तिलाई चाहिँ हामीले कसरी बदल्न सक्छौं अथवा यिनीहरू कसरी चाहिँ नि एक शक्तिबाट अर्को शक्तिमा रूपान्तरण भएका हुन्छन् भन्ने कुरालाई पनि हामी यहाँ हेर्न सक्छौं। जस्तो कि हामीसँग मानौं एउटा ध्वनि शक्ति छ र त्यसमा हामीले एउटा कुनै माइक्रोचिप्स फिट गरेका छौं भने त्यो माइक्रोचिप्स को माध्यमबाट यो ध्वनि शक्तिलाई भनेको हामीले ताली पड्काउने हो भने कुनै एउटा यन्त्र चाहिँ गुड्न सक्छ वा चाहिँ चल्न सक्छ। यसरी ध्वनि शक्तिलाई चाहिँ हामीले यान्त्रिक शक्तिमा बदल्न सक्ने भयौं। त्यस्तै गरी अब यान्त्रिक शक्तिको कुरा गर्ने हो भने हामीले चाहिँ यो यान्त्रिक शक्तिकै कारणबाट यान्त्रिक शक्तिलाई चाहिँ हामीले विभिन्न यो परमाणुहरू हैन तत्त्वका चाहिँ परमाणु वा चाहिँ अणुहरूलाई चाहिँ टुक्र्याउने अथवा संयोजन गराउने हो भने त्यसबाट चाहिँ फेरि हामीले पारमाणविक शक्ति उत्पन्न भएको देख्छौं। र यही पारमाणविक शक्तिबाट चाहिँ फेरि हामीले यो परमाणु भनेको चाहिँ रासायनिक शक्ति पनि हो हैन, र त्यो रासायनिक शक्ति भन्नाले चाहिँ अन्य फेरि केमिकलहरू पनि हुन सक्छन् यसमा। विभिन्न मानौँ हामीले पढेका अम्लहरूका कुरा, त्यस्तै क्षारहरू हैन, त्यस्तै अब नुनहरू भयो हैन, अथवा सुनहरू भयो, यस्ता यी जुन तत्त्वहरू छन् ती तत्त्वहरूलाई हामीले रसायन भनेर भन्न सक्छौं। र त्यो रसायनहरूबाट पनि रासायनिक शक्ति निस्किरहेको हुन्छ अथवा त्यो शक्तिबाट पनि हामीले चाहिँ यो पारमाणविक शक्ति प्राप्त गर्न सक्छौं। भने यस्तै गरी अब यो पारमाणविक शक्तिबाट हामीले चाहिँ विद्युत शक्ति पनि पाउन सक्छौं, त्यस्तै रासायनिक शक्तिबाट पनि विद्युत शक्तिहरू पाउन सक्छौं, त्यस्तै यान्त्रिक शक्तिबाट पनि विद्युत शक्ति पाउन सक्छौं, अनि ध्वनि शक्तिबाट पनि विद्युत शक्ति पाउन सक्छौं। यसका लागि विभिन्न यन्त्रहरूको निर्माण गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले डाइनामो वा चाहिँ जेनेरेटर भन्ने चाहिँ यन्त्रलाई प्रयोग गर्ने हो भने त्यसबाट हामीले विद्युत उत्पादन गर्न सकियो। त्यस्तै गरी अब रसायनमा चाहिँ हामीले चाहिँ नि ब्याट्रीहरू भयो हैन, सेलहरू भयो अथवा फोटो सेलहरू भयो भनेदेखि त्यो सेलहरूबाट हामीले विद्युत शक्ति प्राप्त गर्न सक्छौं। त्यस्तै पारमाणविक शक्तिबाट पनि हामीले चाहिँ विभिन्न यन्त्रहरूको प्रयोग गरेर विद्युत शक्ति प्राप्त गर्न सकिन्छ। भने यस्तै गरी अर्को शक्ति हामीसँग रहेको छ चुम्बकीय शक्ति, र अनि चुम्बकीय शक्तिबाट पनि हामीले विद्युत शक्ति प्राप्त गर्न सक्छौं। भने विद्युत शक्तिबाट विद्युतबाट पनि चुम्बक बनाउन सकिन्छ र यसरी विद्युत शक्तिलाई रूपान्तरण गरेर चुम्बकीय शक्ति पनि निकाल्न सकिने भयो। त्यस्तै विद्युत शक्तिलाई नै प्रयोग गरेर हामीले चाहिँ यन्त्रहरू चलाउन पनि सक्ने भयौं हैन। अब जति पनि अब उद्योग धन्दा कल कारखानाहरू छन् आजभोलि चाहिँ विद्युत शक्तिबाटै सञ्चालन भइरहेका छन् हैन। त्यस्तै गरी अब विद्युत शक्तिकै प्रयोगबाट भन्नाले चाहिँ अब मोबाइलहरू भयो, रेडियोहरू भयो, टेलिभिजनहरूमा चाहिँ प्रयोग गरेर विद्युतलाई हामीले ध्वनि शक्ति प्राप्त गर्न पनि सक्छौं। यसरी एक शक्तिबाट अर्को शक्तिमा शक्तिलाई चाहिँ रूपान्तरण गरेर प्रयोग गर्ने पनि गरेका छौं। त्यस्तै अर्को हेर्ने हो भने हामीले ताप शक्तिबाट विद्युत शक्ति पनि पाउन सक्छौं अनि विद्युत शक्तिबाट ताप शक्ति पनि पाउन सकिन्छ। जस्तो कि अब हिटरहरू बाल्दिने हो भने विद्युतको प्रयोग गरेर त्यसबाट ताप पाउन सकिने भयो। भने यस्तै अर्को छ प्रकाश शक्ति, अनि प्रकाश शक्तिमा पनि हामीले ताप पाउन सक्छौं भने ताप शक्तिमा पनि प्रकाश शक्ति पाइन्छ अथवा आगो बलेको ठाउँमा पनि उज्यालो हुन्छ र एउटा ट्युब अथवा बत्ती बाल्यो भने त्यो बत्तीको छेउमा गयो भने पनि तातो पाउन सकिन्छ। अब यी सबै कुराहरू चाहिँ कहाँबाट पाइन्छ त भन्दा विद्युत शक्तिलाई रूपान्तरण गरेर हामीले प्रकाश शक्ति पनि पाउँछौं। अब विद्युतलाई ट्युबमा प्रयोग गर्यो अथवा बल्बमा प्रयोग गर्यो भने त्यसबाट हामीले प्रकाश शक्ति पाउन सक्छौं। भने यसरी शक्तिका विभिन्न स्वरूपहरू छन् र ती स्वरूपहरूलाई प्रयोग गर्नको निमित्त अथवा भनौं रूपान्तरण गर्नको निमित्त हामीले विभिन्न यन्त्रहरू तयार गरेका छौं र त्यो यन्त्रको माध्यमबाट यो शक्तिको रूपान्तरण गरेर हामीले दैनिक व्यवहार चलाइरहेका छौं। अथवा हाम्रा जति पनि कामहरू सहज भएका छन्, सजिलो भएका छन्, त्यो सम्पूर्ण कुरा यही शक्तिको आधारमा अथवा शक्तिलाई नै रूपान्तरण गरेर ती कुराहरू सम्भव भएका छन्।
तर हामीले शक्तिलाई बनाउने काम चाहिँ गर्न सकेका छैनौँ। जस्तो कि तिमीलाई लाग्ला विद्युत हामीले बनाएका हो नि भन्ने लाग्ला, तर त्यसो नभएर विद्युत बनाउन हामीले चाहिँ के गरेका छौँ त भन्दा बगिरहेको खोलाको पानीलाई डाइनामो घुमाउनलाई प्रयोग गरेका छौँ। अब बगिरहेको खोलाको पानी भनेको चाहिँ त्यो गति शक्ति भयो। त्यो गति शक्तिलाई हामीले यान्त्रिक शक्तिमा रूपान्तर गर्यौँ, अनि यान्त्रिक शक्तिबाट फेरि विद्युत शक्ति प्राप्त भयो। अनि विद्युत शक्तिबाट हामीले अब विभिन्न ताप शक्ति अथवा ध्वनि शक्ति अथवा चुम्बकीय शक्ति अथवा प्रकाश शक्ति यस्ता शक्तिहरूमा चाहिँ रूपान्तरण गरेर प्रयोगमा ल्याइरहेका छौँ। यसरी हामीले के देख्छौँ भन्दा शक्तिका विभिन्न यस्ता 8वटा स्वरूपहरू रहेछन्। यी 8वटा स्वरूपहरू चाहिँ हामीले कहिले कुन शक्तिलाई आवश्यक पर्छ त्यसमा लगेर, कहिले कुन शक्तिमा आवश्यक पर्छ त्यसमा कन्भर्ट गरेर हैन, अथवा त्यसलाई चाहिँ चेन्ज गरेर यो शक्तिको स्वरूपलाई हामीले प्रयोगमा ल्याइरहेका छौँ। यसरी हामी शक्तिलाई बुझ्न सक्छौँ। भने यसपछि हामी अगाडि बढौँ। यहाँ यान्त्रिक शक्तिको कुरा अलिकति गर्नुपर्ने पनि देखिन्छ तिमीहरूको बुकमा। त्यसैले शक्तिका विभिन्न किसिमहरू मध्ये यो यान्त्रिक शक्तिलाई चाहिँ हामीले अलिक बढी मात्रामा बुझ्नुपर्ने छ। त्यसभन्दा अगाडिका शक्तिहरू चाहिँ तिमीहरूले कक्षा 7 मा राम्रोसँग पढिसकेका छौ हैन। त्यसैले अब यहाँ गति शक्ति भन्नु नभए तिमीहरूले यहाँ चलिरहेको यो मुभमेन्ट भएको पानी देखेका छौ, यहाँ देखिरहेको होला हैन तिमीहरूले। हो यो चलिरहेको जुन पानी छ यसलाई हामी गति शक्तिको रूपमा लिन सक्छौँ। काइनेटिक भन्न नपाइकन यो चाहिँ मुभमेन्ट अथवा गतिशील वस्तुबाट निस्कने शक्तिलाई चाहिँ हामी गति शक्ति भनेर बुझ्न सक्छौँ। भने स्थिर अवस्थामा रहेको अथवा भनौँ कुनै ठाउँमा सञ्चित गरेर राखिएको वस्तुमा उत्पन्न हुने शक्तिलाई चाहिँ हामी स्थिति शक्ति भन्छौँ, जसलाई अङ्ग्रेजीमा चाहिँ पोटेन्सियल इनर्जी भनेर भनिन्छ। र यो दुवैबाट हामीले शक्ति पाउन सक्छौँ हैन। र अनि त्यो शक्तिलाई रूपान्तरण गरेर भन्नाले अब यो पोटेन्सियल इनर्जीलाई स्थिति शक्तिलाई हामी अर्को शब्दमा सञ्चित शक्ति पनि भन्छौँ। र यो सञ्चित शक्तिलाई यहाँबाट हिँडाएर गति दिन्छौँ, गति शक्तिमा रूपान्तरण गर्छौँ। र यो भने जस्तो यो गति शक्तिबाट अब डायनामोहरू भयो भने त्यसलाई घुमाएर विद्युत शक्ति प्राप्त गर्न सक्छौँ, अथवा घट्टहरू छन् भने त्यसलाई यान्त्रिक शक्तिमा रूपान्तरण गरेर पिठोहरू पिस्ने कामहरू पनि हामी गर्न सक्छौँ। यसरी गति शक्ति र स्थिति शक्तिलाई चाहिँ बुझ्न पनि सकिन्छ। अब गति शक्तिलाई अझ विस्तारमा हामीले बुझ्नु जरुरी छ। त्यसैले यसको परिभाषातिर लागौँ पहिला सुरु। वस्तुमा हुने चालले गर्दा उत्पन्न हुने शक्तिलाई नै गति शक्ति भनिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। भन्नुको अर्थ जुन वस्तु चलिरहेको छ त्यो चलिरहेको वस्तुमा काम गर्न सक्ने क्षमता हुन्छ, र यो क्षमतालाई नै हामीले गति शक्ति भनेर बुझ्नु जरुरी छ। वस्तु यदि चलिरहेको छ भने अथवा भन्नुको अर्थ उडिरहेको छ वा बगिरहेको छ अथवा हिँडिरहेको छ अथवा गुडिरहेको छ अथवा दौडिरहेको छ हैन, यो चालमा यदि वस्तु छ भने त्यसले चाहिँ काम गर्न सक्छ, र त्यो काम गर्न सक्ने क्षमता जुन हो त्यसैलाई हामीले गति शक्ति भन्छौँ। र अब शक्तिलाई नाप्नको लागि प्रयोग गर्ने एकाइ भनेको चाहिँ जुल हो भनेर यो हामीले अगाडि पनि पढेका छौँ, र अहिले पनि यसलाई रिपिट गरिएको छ। अब गति शक्तिलाई निकाल्नको लागि एउटा सूत्र छ हामीसँग, गति शक्ति अथवा काइनेटिक इनर्जी, अथवा यसलाई हामीले छोटकरीमा केई मात्रै पनि लेख्ने गर्छौँ, क्यापिटल के क्यापिटल ई। दिस इज इक्वल टु 1/2 mv² भन्छ। अब m भनेको के हो भने वस्तुको पिण्ड, अनि v भनेको के हो भने वस्तुको गति। किन भन्दाखेरि यो गति भन्न नपाइकन वस्तुमा सर्टेन गति हुनुपर्छ हो, त्यसैले यसलाई v को कुरा लियो। र वस्तु भनेपछि त्यसको चाहिँ सर्टेन पिण्ड हुन्छ हैन, त्यसैले यसलाई m भनेर लियो। र यसैले गति शक्ति निकाल्ने सूत्रको रूपमा हामीले लेख्न सक्छौँ 1/2 mv² अथवा हाफ mv² भनेर। के इज इक्वल टु हाफ mv² भन्ने चाहिँ यो गति शक्तिको निकाल्ने सूत्र भयो। अब यहाँ एउटा इक्जाम्पल हेरौँ गति शक्तिबाट चाहिँ कसरी काम हुन्छ अथवा कस्तो कामहरू हुन सक्छ। हुन त योभन्दा फरक कामहरू पनि हुन्छन्, र पनि मैले यहाँ एउटा चाहिँ गाडीका कुरा लिदिएँ। अब यहाँ दुईटा गाडीहरू अहिले स्थिर अवस्थामा छन्, हुन त यिनीहरूमा पनि शक्ति हुन्छन्, र स्थिर अवस्थालाई अब हामीले चालमा लग्यौँ भने चाहिँ त्यो चालबाट चाहिँ के हुन्छ त त्यसले शक्ति उत्पन्न गराउँछ। र यसरी चाहिँ दुईटा गाडीहरू ठोक्किँदाखेरि यिनीहरू चाहिँ के हुन्छ, काच्याकुचुक हुन्छ। यो काच्याकुचुक गरिने जुन क्षमता हो त्यो चाहिँ यो गाडी अथवा नि चाल शक्तिमा रहेको गाडीमा हुने गर्छ। त्यस्तै अर्को गाडीको कुरा गर्ने हो भने
यसले चाहिँ किन देखाएन त आज? यो गाडीमा पनि के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँबाट हिँडेर यहाँ कुद्दाखेरि यहाँ गएर ठोकिन्छ र ठोकिएपछि यो गाडीको चाहिँ नि पछाडिको पार्टलाई चाहिँ फुटाइदिन्छ। भने यस्तो काम यो चाल अथवा गुडिरहेको गाडीहरुमा हुने गर्छ अथवा चलिरहेको हावामा हुन सक्छ। चलिरहेको हावाले पनि पातहरु धुलोहरु हैन विभिन्न अब हाम्रा जस्ताका छानाहरु यी सबै उडाइदिने काम यसमा गर्न सक्ने क्षमता रहेको हुन्छ। यसरी चाहिँ हामीले गति शक्तिलाई बुझ्न सक्छौं। अब त्यो शक्तिलाई अथवा भनौं गति शक्तिलाई हामीले त्यो सूत्रलाई गति शक्तिको सूत्रलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा यहाँ एउटा समस्या लिएर आएका छौं। जुन समस्याले के भन्छ भन्दा एउटा 8 मिटर प्रति सेकेन्डको गतिमा गुडिरहेको मोटरले ठक्कर दिँदा कति शक्ति उत्पन्न होला भनेर भन्छ। अघि भने जस्तो एउटा मोटर थियो त्यो चाहिँ गुडिरहेको थियो कतै गएर ठोकियो भने त्यसले ठक्कर दियो भने चाहिँ कति शक्ति उत्पन्न गरौला अथवा भनौं त्यसले चाहिँ गति शक्ति कति निकाल्छ भनेर चाहिँ सोधेको हो यो। त्यसका लागि यहाँ के भन्छ भन्दाखेरि मोटरको तौल चाहिँ कति छ अरे 700 किलोग्राम छ अरे। यो अब यहाँ चाहिँ तौल भन्नुको अर्थ किलोग्राममा भएको भएर यसलाई चाहिँ हामीले पिण्ड भनेर लिन सक्छौं है त। यहाँ तौल भनेर यहाँ चाहिँ न्युटन भन्ने दिएको भएदेखि चाहिँ यसलाई हामीले पिण्डमा लानु पर्ने थियो बदलेर हैन एकाइ चेन्ज गरेर। तर यहाँ चाहिँ तौल भने तापनि 700 किलोग्राम भनेर छ त्यसैले किलोग्राम भन्नुको अर्थ चाहिँ के हो त यो पिण्डमा के रे पिण्ड रहेछ भन्ने बुझ्नु पर्यो। अब यसलाई समाधान गर्दाखेरि हामीले के गर्छौं भन्दा सबैभन्दा पहिला त यसको सर्ट फर्ममा लेख्नु पर्यो हैन। भन्नुको अर्थ यो प्रश्नलाई हामीले यसरी के कुरा दियो भन्ने कुरा लिनु पर्यो। जस्तो कि अब पिण्ड भन्ने चाहिँ यहाँ 700 किलोग्राम दियो अनि गति भन्ने कुरा यहाँ 8 मिटर प्रति सेकेन्ड दियो र अब के पत्ता लगाऊ भन्यो भन्दाखेरि कति शक्ति उत्पन्न हुन्छ भन्यो। अब यो शक्ति के हो भन्ने कुरा चाहिँ गतिमा गुडिरहेको भएको भएर यसलाई गति शक्ति भन्न पाइयो। त्यसैले यो कुरा चाहिँ हामीले पहिला सारांशमा लेखिसकेपछि अब यसको सूत्र प्रयोग गर्ने अनि सूत्रले भन्छ KE बराबर 1/2 mv² भन्ने अघिको सूत्र छँदै थियो हामीसँग हैन। अथवा गति शक्ति बराबर 1/2 m × v²। अब हाफको यो हाफै भइहाल्यो हैन। अनि m भनेको ठाउँमा यहाँबाट हामीले 700 केजी लिन सक्छौं र v भनेको ठाउँमा यहाँ चाहिँ 8 मिटर प्रति सेकेन्ड लिन सक्छौं। अनि यसको चाहिँ वर्ग छ स्क्वायर त्यसैले 8 को स्क्वायर गर्न सकियो। अब 8 को स्क्वायर भनेको चाहिँ 64 हुने भयो हैन। 8 8 64 अनि 64 × 700 लाई चाहिँ 2 ले भाग गर्ने हो भने 22,400 आउँदो रहेछ। अब अघि नै हामीले भनिसक्यौं यो शक्ति भएको भएर यसलाई नाप्नको लागि चाहिँ जूल भन्ने एकाइ प्रयोग गर्छौं जसलाई क्यापिटल J भनेर लेखे पनि हुन्छ। यसरी हामीले गति शक्तिको सूत्रलाई समस्या आयो भने चाहिँ समाधान गर्न सकिँदो रहेछ। अब यसैबाट तिमीहरुले m निकाल भन्यो भने चाहिँ हामीले यो 2 ले यहाँ k लाई मल्टिप्लाई गर्ने अनि v² ले यहाँ तल डिवाइड गर्ने हो भने m निस्किन सक्छ। त्यस्तै अब v पत्ता लगाऊ कति गतिमा गुडेको थियो भन्ने कुरा चाहिँ नि सोध्यो अनि पिण्ड दियो र गति शक्ति दियो भने त्यस्तो बेलामा चाहिँ यो 2k अपन m भनेर राखेर अनि यसलाई चाहिँ वर्गमूल निकाल्न सकिन्छ। स्क्वायर रुट गरेर v को चाहिँ निकाल्यो भने त्यस्तो बेलामा v पनि निकाल्न सकिन्छ। यसरी हामीलाई के सोध्यो यो सूत्रबाट यहाँ जम्मा 3टा कुरा छ। एउटा KE छ अर्को m छ अर्को v छ। यसमध्ये कुनै दुईटा कुरा हामीलाई दियो भने दुईटाको मान दियो भने जसरी यहाँ चाहिँ m र v को मान दियो र KE पत्ता लगाऊ भन्यो। अब यसमध्ये कुनै KE दियो m दियो भने v पत्ता लगाऊ भन्न सक्छ अथवा KE दियो अनि v दियो भने m पत्ता लगाऊ भन्न पनि सक्छ। तीनटा मध्ये कुनै दुईटा कुरा दियो भने बाँकी रहेको एउटा कुरा चाहिँ हामीले हिसाब गरेर यो सूत्रबाट निकाल्न सकिन्छ। त्यस्तै अब अर्को शक्तिको रूपमा हामीले यो यान्त्रिक शक्तिलाई चाहिँ स्थिति शक्तिको स्वरूपको रूपमा बुझ्न सक्छौं। त्यसका लागि हामीले यसरी भन्न सक्छौं वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनले गर्दा उत्पन्न हुने शक्तिलाई नै स्थिति शक्ति भनिन्छ भनेर बुझ्न सकिन्छ। मैले अघि नै भनिसकेँ जुनसुकै वस्तुमा शक्ति रहेको हुन्छ त्यो अब चाहे चलिरहेको वस्तु होस् चाहे चाहिँ बसिरहेको वस्तु होस् त्यसैले त्यसको स्थान अब कति कुन स्थानमा छ वा त्यो स्थान हामीले परिवर्तन गर्यौं स्थिति परिवर्तन गर्यौं एक ठाउँबाट अर्को ठाउँमा त्यो वस्तुलाई सार्यौं भने पनि
त्यस्तो बेलामा केही शक्ति चाहिँ सञ्चित भएर बसेको हुन्छ र यस्तो शक्ति सञ्चितलाई चाहिँ हामी स्थिति शक्ति वा चाहिँ सञ्चित शक्ति भन्न पनि सक्छौँ, जसलाई अङ्ग्रेजीमा चाहिँ पोटेन्सियल इनर्जी भनेर बुझ्न सकिन्छ। र अहिलेको उदाहरण तिमीले लिन सक्छौ, त्यो पानी जुन पोखरीको पानी माथिपट्टि राखिएको थियो त्यसको त्यो पानीको स्थान भयो, त्यो स्थानमा रहेको पानीमा पनि शक्ति रहन्छ र त्यो शक्तिलाई नै हामी पोटेन्सियल इनर्जी भन्न सक्छौँ। भने पोटेन्सियल इनर्जीलाई हामीले छोटकरीमा पीई भनेर लेख्ने हो भने पीई बराबर चाहिँ mgh भनेर चाहिँ सूत्र हुन सक्छ। m भन्नुको अर्थ वस्तुको पिण्ड रहेछ, h भन्नुको अर्थ वस्तुको स्थान रहेछ अथवा कति उचाइमा छ, कति हाइटमा छ हैन, स्थिति कुनमा छ, र g भनेको चाहिँ गुरुत्व प्रवेग रहेछ। यसरी m, g र s यो तीनटैलाई गुणन गर्दाखेरि जति परिमाण आउँछ त्यो परिमाण भनेको चाहिँ स्थिति शक्ति रहेछ। कुनै वस्तु यदि निश्चित हाइटमा छ भने अथवा त्यसलाई चाहिँ अब हरेक हाइटमा रहेको वस्तुलाई गुरुत्व प्रवेगले तानिरहेको हुन्छ भने यो तीनटा कुरालाई हामीले चाहिँ गुणन निकाल्ने हो भने यो गुणनफल नै त्यो वस्तुको चाहिँ स्थिति शक्ति हुँदो रहेछ। अब यसलाई एउटा उदाहरणको रूपमा हामीले लियौँ। यहाँ m भन्ने एउटा इँटा छ, h भन्ने उचाइमा लगेर राखिएको छ अनि यहाँ तल चाहिँ किला राखिएको छ भने यस्तो अवस्थामा यो m इँटालाई यहाँबाट चाहिँ खसाल्दिने हो भने त्यस्तो अवस्थामा यहाँ गुरुत्व प्रवेग उत्पन्न हुन्छ g भनेर। अनि त्यो g ले गर्दाखेरि अथवा यो m को कारणले गर्दाखेरि के हुन्छ त, यो m मा भएको सञ्चित शक्तिले गर्दा यो किला चाहिँ यो काठभित्र गाडिन्छ। कसरी भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ। यसमा हामीले यो इँटालाई चाहिँ यहाँबाट खसाल्दिने हो भने यसले चाहिँ के गरिदिन्छ, यो किलालाई चाहिँ यहाँनिर दबाइदिन्छ भनेको यो दबाउने काम चाहिँ यो माथि राखेको इँटाले गर्न सक्छ भन्ने कुरा भयो। भने त्यस्तै अघि मैले भनेको छु यहाँ पोखरीमा चाहिँ पानी छ अथवा यो तालमा चाहिँ पानी छ, यो अलि माथि हाइटमा छ। अब हामीले यहाँबाट अलिकति पाल खोलेर यो पानी चाहिँ बगाउने हो भने यो बगिरहेको पानी चाहिँ हामीले गति शक्तिमा रूपान्तर गऱ्यौँ हैन। यो पहिला स्थिर अवस्थामा थियो, अब गति शक्तिमा गयो र यसरी अब गति शक्तिमा गइसकेपछि यसमा चाहिँ क्षमता लुकेको हुन्छ अथवा गति शक्तिमा फेरि एउटा क्षमता हुन्छ जसलाई हामी घट्ट घुमाउन सक्ने क्षमता अथवा ढुङ्गा गुडाउन सक्ने क्षमता हैन, अथवा यहाँ वरिपरिको माटो काट्न सक्ने क्षमता वा चाहिँ पाए भेट्यो भने घरहरू छेउछाउमा छ भने त्यो घरहरू बगाउन सक्ने क्षमता यसमा चाहिँ लुकेको हुन्छ। अब यसैलाई हामीले सदुपयोग गर्ने हो भने यसले घट्ट घुमाएर चाहिँ हामीले हाम्रो चाहिँ धान मकै गहुँहरूलाई चाहिँ पेल्न सक्छौँ हैन। भने त्यस्तै अब टर्बाइनहरू घुमाएर चाहिँ त्यसबाट हामीले विभिन्न अन्य यन्त्रहरू चलाउन सक्छौँ र त्यस्तै गरी अब डाइनामो अथवा चाहिँ जेनेरेटर घुमाउन सकियो भने यो पानीले त्यसबाट विद्युत शक्ति प्राप्त गर्न सकिन्छ। अनि यसरी यो स्थिर अवस्थामा रहेको पानी भए तापनि यसमा चाहिँ सञ्चित शक्ति रहेको हुन्छ जुन शक्तिलाई नै स्थिति शक्ति वा चाहिँ पोटेन्सियल इनर्जी भनेर बुझ्न सक्छौँ। अब यसको सूत्रलाई पनि हामी प्रयोग गर्नतिर लागौँ, जसमा एउटा प्रश्न तिमीहरूको यस्तो दिएको छ। एउटा 8 किलोग्रामको इँटालाई 3 मिटरको उचाइमाथि राख्दा त्यसमा कति शक्ति सञ्चित हुन्छ भन्यो। अब यसलाई पनि अघि जस्तै हामीले पहिला चाहिँ यहाँ भएको कुरालाई चाहिँ सारांशमा लेखौँ। यसरी लेख्दाखेरि पिण्ड भनेको चाहिँ 8 केजी रहेछ, उचाइ भनेको यहाँबाट 3 मिटर रहेछ, अनि गुरुत्व प्रवेग भन्ने कुरा मैले अगाडि पनि भनेको छु 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्ने चाहिँ हामीले कण्ठ पारिराख्नुपर्छ भन्ने कुरा कहिलेकाहीँ अब तिमीहरूको यो प्रश्नमा दिएको पनि हुन्छ र कहिलेकाहीँ यसरी नदिएको पनि हुनसक्छ। नदिएको बेलामा चाहिँ हामीले कण्ठ पारेको कुरा लिनुपर्ने हुन्छ। जहिले पनि गुरुत्व प्रवेगलाई चाहिँ हामीले 9.8 भनेर लिनुपर्ने हुन्छ। यो चाहिँ मिटर प्रति सेकेन्ड के प्रति वर्ग सेकेन्डमा हुन्छ किनभने यो प्रवेग भएको भएर। र अब सञ्चित शक्तिलाई चाहिँ हामी पोटेन्सियल इनर्जी पीई भनेर भन्छौँ। यो पीई बराबर वाट भनेर चाहिँ यहाँ यसरी सारांशमा चाहिँ प्रश्नलाई लेख्न सकिन्छ। भने अब सूत्रको रूपमा हामीले अघि पढेको सूत्र थियो पीई बराबर mgh भन्ने। अब m को भ्यालु चाहिँ यहाँ दिएको छ 8 केजी, त्यसैले हामीले 8 लेख्यौँ। अनि h को भ्यालु चाहिँ दिएको छ 3 मिटर, त्यसैले 3 लेख्यौँ। अनि g को भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यसो हुँदाखेरि यो तीनटैलाई गुणन गर्दाखेरि आउने मान नै तिमीहरूको चाहिँ के हो त
पोटेन्सियल इनर्जी हो र यसलाई पनि हामीले जुल एकाइमा नाप्छौँ र यसरी हाम्रो समस्यालाई समाधान गर्न सकिन्छ। अब यसैमा अघि भने जस्तो यहाँ 1 2 3 4 वटा कुरा छन्। त्यो 4 वटा कुराहरुमध्ये कुनै 3 टा कुरा दियो भने हामीले बाँकी रहेको कुरा चाहिँ निकाल्न सक्छौँ। अब यहाँ पी दियो, जीएच दियो भने एम निकाल्न सकिन्छ, पी दियो अनि एमजी दियो भने एच निकाल्न सकिन्छ। अब जी त निकाल्नै पर्यो नि, यो त हाम्रो कन्स्टेन्ट कुरा भइहाल्यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसरी आजको बसाइलाई हामीले चाहिँ यहाँ सक्छौँ। तिम्रो सबैलाई धन्यवाद। आजको हामीले सिक्नुपर्ने कुरा यति नै छ। बाँकी रहेका कुरा अर्को दिन